13 बजे पनि डिबेस माथि स्कोर ब्याङ्किङ सिस्टममा त डिबेस चाहिँ मैले पहिला डिबेसमा प्रोग्रामिङ गरेको हुनाले मलाई सजिलै थियो काम गर्नु चाहिँ मलाई त्यति गाह्रो चाहिँ भएन च्यालेन्जिङ हिसाबले चाहिँ अरूलाई सिकाउनुलाई अलिक गाह्रो भएको थियो भयो एन्टिभाइरस भन्ने थिएन भाइरस त थियो फेरि के चलाउनु हुन्थ्यो नर्टन चलाउँछ पूर्वमा के हुन्थ्यो अब फिगरमा के भाइरस एट्याक छ कि छैन चेक गर्ने म्यानुअली अहिले हेर्ने के अहिले केही गर्नु पर्दैन होइन कसैलाई युजरले अवेरै छैन कि एन्टिभाइरस छ छैन किनभने उसले अटोमेटिकली चेक गर्दा हुन्छ अहिले त धेरै सजिलो छ पहिला भन्दा हामीले त एफोर्ट चाहिँ गरे हो टेक्नोलोजी एडप्ट गर्नलाई चाहिँ 97 हामी कुमेरी प्लसमा माइक्रोसफ्ट त्यसपछि त युज युजरलाई पनि सजिलो भयो होइन अब जानिँदैन त्यो बेलासम्ममा 97 चाहिँ स्टाफहरू पनि आउँदाखेरि अलिअलि सिकेर आएकोहरू पनि हुन्थे त्यो बेला अब आइटी जाने मान्छेहरू पनि कम थिए होइन लेडिजहरू त भनौँ न छँदै छैन भन्दा पनि हुन्छ सेमिनारमा जान्थेँ म सेमिनारमा एक्लो हुन्थेँ म लेडिज लेडिज एन्ड जेन्टलमेन नभनिकन लेडी एन्ड जेन्टलमेन भन्थे त्यो बेला एकदम कम थियो सेमिनारमा तर मैले कहिले आफूलाई अड फाइन खाँदिनँ होइन अब अड पोजिटिभली लिन्थेँ म होइन भन्दाखेरि एक्लो भन्दाखेरि पनि म पनि छु नि एक्लै हो भने जस्तो लाग्थ्यो मलाई होइन त्यसरी गइन्थ्यो सेमिनारहरूमा पनि त्यही बेला खासमा त अब ब्याङ्कमा त मैले फिल गरेँ ब्याङ्कमा चाहिँ के भयो भने आइटी भन्ने नयाँ चिज हो होइन त्यस कारण अब आफूले नजाने भएपछि चाहिँ यो नयाँ चिजलाई चाहिँ ग्रास्प गर्नुपर्छ भन्ने नै थियो स्टाफहरूमा सिनियरदेखि लिएर जुनियरदेखि लिएर सिनियरसम्ममै सबैमै भने आइटीलाई कहिले पनि उनीहरूले चाहिँ लो ग्रेड गरेन तर कहिले काहीँ के भन्थ्यो भने अब एकदम लेडी है आइटीमा सक्छै सक्दैन भन्ने क्वेसन चाहिँ गर्थेँ होइन तर अब मैले गरेको पनि देखाएँ देखाउन चाहिँ अब कहिले कम्प्युटर बोकेर गलबातै गर्नु पर्थ्यो किबोर्डै बोकेर जानु पर्थ्यो होइन त्यस्तो जान्थेन अब कामहरू पनि आफै गरिन्थ्यो त्यो बेला अब सुरुदेखि त मैले अब त्यो बेला वर्ड एक्सेल भन्ने पनि थियो होइन लोटस भन्ने थियो लोटसदेखि पढाउँथ्यो एक्सेलकै मतलब सुरुको भर्सन भनौँ न एक्सेल जस्तै नै हो त्यस्तै पढाउँथेँ अब त्यो बेला अब डसमा हुन्थ्यो सिलेक्ट भन्ने थियो वर्ड जस्तै त्यसमा ब्याक स्पेस भन्ने एउटा ब्याक अरू ब्लक्स लक गर्ने सबै कमान्ड गर्नु पर्थ्यो होइन त्यसरी गरे अब अनि पछि विन्डोज आएपछि त विन्डोजको यो अफिस आएपछि धेरै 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 सजिलो छ अहिले चाहिँ अब पहिला त प्रेजेन्टेसन गर्ने काम बनाउनु मिल्थ्यो हातले लेखेर गर्नु पर्थ्यो प्रोजेक्सन गर्नु पर्थ्यो होइन अहिलेको जेनेरेसनलाई त अब यति सजिलो टेक्नोलोजी छ अहिले होइन एभ्री वान क्यान एडप्ट इट भेरी इजिली कि अब यदि किताब चाहिँदैन आजकल होइन हामीले किताब यति पढ्थ्यौँ टेक्नोलोजी अब अहिले सबै इ बुक्सहरू छ हुन्छ सिक्नलाई कतै ब्यारियरै छैन कि अहिले त्यस कारण अब आइटीमा मैले त्यहीँ पनि देखाएको छु अब मलाई पनि अहिले हामी 9+7 11 जान्छौँ हामी होइन त्यसमा दुईजना लेडिज म र अर्को अझै पनि अलिकति चाहिँ ब्याकै बसेको छ नि अब उनीहरूलाई चाहिँ अगाडि आऊ भन्छ कसै कसैले सोध्नु आउँछ के चाहिँ गाह्रो आउँछ म्याम के छ हामी जान सकिन्छ भनेर सोध्छ म गएँ त्यही बेलादेखि होइन अब आज त ह्यान्डमा छ हातमा छ टेक्नोलोजी किन नसक्नु एभ्री पाइला पनि टेक्नोलोजी छ सो जस्ट जस्ट गो अहेड भन्छु कि म सबैलाई के भन्छ अब हामी म वुमेन इन आइटीको क्यानको पनि मेम्बर पनि हो एक्सको वुमेन इन आइटी भन्ने एउटा ग्रुप छ कि हाम्रो अनि त्यहाँ त्यहाँमा चाहिँ हामी ट्रेनिङहरू गर्छौँ बाहिर बाहिर गर्दाखेरि त्यहाँ इन्ट्रेस्ट चाहिँ देखिन्छ कि जस्तै अब एउटा इक्जाम्पल धारिङ गएको थियो धारिङमा 30 एस्टिमेट थियो हाम्रो 30 जति हामी होला 300 बढी थियो त्यहाँ हुन्छ इन्ट्रेस्ट त छ नि सिक्ने एटिएम कसरी चल्ने मोबाइल ब्याङ्किङ कसरी एभ्री वान इज इन्ट्रेस्टेस क्या अब इभन बुढीबुढीहरू पनि थिए त्यहाँ एटिएम भनेको के हो नानी भन्ने सोध्नेहरू पनि थिए कि हुन्छ त्यो एजको मान्छेलाई त इन्ट्रेस्ट छ भने यङ एजलाई किन नहुनु होइन तर अगाडि चाहिँ आउनु पऱ्यो नि त म सक्छु म गर्छु नि किन नसक्ने भन्नु पऱ्यो अहिले त च्यालेन्ज भनेको थोरै छ एकदम त्यहाँदेखि भनौँ न घरमा सपोर्ट पनि आजकल सबै जेन्डर त छैन नि अहिले ब्याडनेस त छैन नि होइन छोराले जति पढाएर इन्जिनियरिङ गर्दा हेर्दाखेरि कलेज हेर्दाखेरि गर्ल्स एन्ड बोइजहरू सब लगभग त्यही एउटा त्यही सिन मतलब त्यही नम्बरमा देखिन्छ भनेपछि ब्यारियर त छैन नि
त्यो च्यालेन्ज अहिले हाम्रो पालामा त्यस्तो च्यालेन्ज छैन के भन्छ म आफ्नै हातमा छ अगाडि जाउँ पढौँ सिकौँ अगाडि जाउँ भन्छु भन्थ्यो च्यालेन्ज छ अब आफै क्रिएट गरेर इन्भाइरोमेन्ट भनेको चाहिँ अब अहिले चाहिँ त्यही त अब सहरमा भन्दा बाहिर चाहिँ जरुरी छ गाउँमा चाहिँ जरुरी छ गाउँमा अझै पनि छ नि अब होइन स्कुलहरूमा पनि केटीहरू स्कुल नजाने छोराले मात्रै पढाउने अझै पनि छ नि अब जस्तै जनकपुरमा हामी गएको थियौँ एउटा ट्रेनिङ गरेका थियौँ आइटीकै गर्दाखेरि केटीहरूलाई मात्रै ल्याएको थियौँ जनकपुरमा एउटा सिटीमा गएको थियौँ त्यहाँ चाहिँ अब जम्मा 12-15 मात्रै आयो उनीहरू चाहिँ अरू आएन केटाहरू अरू केटीहरू आएन अब गाउँमा हेऱ्यो भने केटीहरू मात्रै छ केटाहरू त सबै अब बाहिर हान्छ नि त थुप्रै नै भनेपछि अब ती भर्खरलाई पनि हामीले चाहिँ सिकाउँदै अगाडि लाने भने अहिले पनि वुमेन एनेटिभ प्रोजेक्ट त्यही छ कि सिटीमा होइन सिटीमा त ठिक छ नि सिटीमा पनि एउटा टार्गेट के छ भने टिचरहरूलाई अहिले पनि छ नि घरमा कम्प्युटर चलाउँदाखेरि आमाहरूलाई दिदीहरूलाई ह्या नचलाऊ भन्ने जस्तो छ अहिले पनि छ कि है यङ जेनेरेसनमा नहोला तर घरमा सबैले सिक्नु जरुरी छ नि त अब मेरो सासु घरमा एक्लै बस्नुहुन्छ अब उहाँले मोबाइल चलाएन भने मलाई कसरी फोन गर्नुहुन्छ र होइन एउटा सानो मोबाइल दिएर अब एउटा के थिच्यो भने मलाई फोन आउने अथवा छोराले फोन आउने छोरीलाई फोन आउने त्यस्तो गरिदिएपछि उहाँलाई सजिलो भएको छ फोन गर्नु सजिलो भएको छ भने चाहिँ सबैले सिक्नु जरुरी छ अब यङ जेनेरेसनले सिकेन भने त फेरि अरूले कसरी सिक्छ उनीहरूले सिकाउनै पर्छ आफू मात्रै होइन अरूलाई पनि सिकाउनु पर्छ गाउँमा पनि त सिक्नु पऱ्यो गाउँमा पनि जनकपुरमा छक्क लागेको छ सबैसँग स्मार्टफोन छ तर स्मार्टफोन के कुरा युज गर्छ भने अलिक फोन रिसिभ गर्नाले बाहिरबाट जसले फोन गर्छ नि त्यो रिसिभ गर्नाले जब कि त्यसमा सब कुरा चल्छ युज भएन चाहिँ हामीले ट्रेनिङहरू गरेँ कसरी सिकाउने अवेरनेस प्रोग्रामहरू गर्ने त्यस्तो पनि गर्नै पर्छ कि अब स्कुलहरूले पनि गर्छन् आजकल त्यो अहिले छ भने एजुकेसनमा छ भने तर गाउँघरमा चाहिँ गभर्मेन्ट अफ स्कुलहरूमा हुन्छ होइन कम्प्युटरै भए हुँदैन उनीहरूले के पढ्छ होइन छैन नि अब डोनेसनबाट अब कम्प्युटर चलाउँछ त्यस्तो आउटडेटेड भनौँ न अब हामीसँग हामी पनि डोनेट गर्छौँ तर एक्सपी राखेर अथवा आउटडेटेड कम्प्युटरहरू डोनेट गर्ने हो नि त हातमा नयाँ पनि गर्छन् नगर्ने होइन तर रिमोट एरियामा पुग्नलाई धेरै गाह्रो छ नि धेरै गाह्रो छ नि त्यहाँसम्म त्यस कारण सरकारले चाहिँ अब कम्प्युटर कोर्स चाहिँ राखिदिएको छ कम्प्युटर पढ्नु चाहिँ पर्छ तर उसले देखे हुँदैन नि त त्यस कारण अब लजिस्टिकसहित चाहिँ पढाउनु पर्छ जस्तो लाग्छ अब इभन यहीँ पनि नन्दी राष्ट्रिय स्कुलमा गएको थियौँ हामी होइन अब त्यहाँ पनि सफिसियन्ट कम्प्युटर छैन नि सिटीभित्रै भनौँ न होइन सिटीभित्र छैन भने गाउँमा त हुने कुरै आउँदैन यहाँ पनि कति गभर्मेन्ट स्कुलहरूमा देखाएको टिचरहरू पनि त्यति अब भनौँ न कम्प्युटरसँग काम त्यति अवेरनेस छैन कि उनीहरूलाई पनि त्यो पनि छैन त्यस कारण चाहिँ म मेरो टार्गेट पनि अहिले टिचरहरूलाई पनि हो किन सिक्ने उनीहरूबाट हो नि त सबैले होइन भने सिक्ने सिकाउने त आइमाईले हुन्छ घरमा पनि सबै कुरा राम्रो कुरा नराम्रो कुरा होइन सिक्ने त आइमाईबाटै हो नि सबैले सिक्दै आएको कुरा टेक्नोलोजी होइन सिक्दै आएको डे टु डेमा हातमा आफ्नै हातमा भएको टेक्नोलोजी चाहिँ एडप्ट गरौँ अगाडि आउँ सबैलाई सिकाउँ जसले सिकेको छैन उसलाई पनि सिकाउँ आफूले पनि अझ बढी सिक्दै जाउँ टेक्नोलोजीदेखि डराउनु पर्ने यसलाई एडप्ट गर्ने चिजहरू हुन चाहन्छ